सुख ही सुख खिला है, पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। ज्ञान दिया है ऐसा अपना, भटकना छुड़ाया है, पावन बना के आत्माओं को स्वर्ग दिलाया है। ज्ञान दिया है ऐसा अपना, भटकना छुड़ाया है, पावन बना के आत्माओं को स्वर्ग दिलाया है। ओ बाबा आपके साथ से ही सब कुछ मिला है, ओ बाबा आपके साथ से ही सब कुछ मिला है, पतझड़ हुई दुख की, सुख ही सुख खिला है, पतझड़ हुई दुख की, सुख ही सुख खिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है, ओ बाबा आपकी याद में हमें सब कुछ मिला है, पतझड़ हुई दुख की, सुख ही सुख खिला है, पतझड़ हुई दुख की, सुख ही सुख खिला है।
अपने पास बुला लो, मधुबन की धरती सजा कर, कहाँ छुप गए तुम बाबा, डांटों को फूल बना कर, कहाँ छुप गए तुम बाबा, मधुबन की धरती सजा कर, कहाँ छुप गए तुम बाबा, डांटों को फूल बना कर, कहाँ छुप गए तुम बाबा। तेरे श्रेष्ठ कर्म की गाथा हमको सब है सुनाए, तुझसे मिलने की आशा लेकर मधुबन सब आए। ओ, तेरे श्रेष्ठ कर्म की गाथा हमको सब है सुनाए, तुझसे मिलने की आशा लेकर मधुबन सब आए। बच्चों को रख आगे तुम बन गए अव्यक्त बाबा, तारों में भर दिव्य ज्योति बनकर तुम चंद्रमा, मधुबन की धरती सजा कर, कहाँ छुप गए तुम बाबा, कांटों को फूल बना के, कहाँ छुप गए तुम बाबा, मधुबन की धरती सजा कर, कहाँ छुप गए तुम बाबा, कांटों को फूल बना के, कहाँ छुप गए तुम बाबा। ओम शांति। 2078 श्रावण 6 गते बुधबार 21/7/2021। प्यारे बाबाले मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे बाबा आउनु भएको छ, बाबा आउनु भएको छ, अविनाशी ज्ञान रत्नहरूबाट, अविनाशी ज्ञान रत्नहरूबाट तिमी बच्चाहरूको झोली भर्न, यी एक ज्ञान रत्न ज्ञान रत्न लाखौं रुपियाँका छन्। लाखौं रुपियाँका छन्। मिठे बच्चे बाबा आउनु भएको छ, अविनाशी ज्ञान रत्नहरूबाट तिमी बच्चाहरूको झोली भर्न, यी एक ज्ञान रत्न लाखौं रुपियाँका छन्। बाबा भन्नुहुन्छ, बच्चे शिव बाबा आउनु भएको छ, तिमी बच्चाहरूको बुद्धिलाई अविनाशी ज्ञान रत्नहरूले
भरपुर गर्नको लागि र बाबाले दिएको यो ज्ञान रत्न, ज्ञानका एक एक शब्दहरू, एक एक पोइन्टहरू लाखौं रुपियाँका छन्। भोलि अब सारा दुनियाँका आत्माहरूले यो ज्ञान स्वयं परमात्माले आएर दिएको ज्ञान हो भनेर जब सत्य कुरा बुझ्छन् नि, त्यतिखेर हामीलाई एक एक सेन्टेन्स सुनाउनु हामीले लाखौं करोडौं दिन्छौँ भन्छन्। र त्यतिखेर फेरि सुन्ने समय पनि हुँदैन, सुनाउने समय पनि हुँदैन। हेर्नु, त्यतिखेर बल्ल हामीलाई यो ज्ञानको महत्त्व थाहा हुन्छ। बाबा प्रश्न सोध्नुहुन्छ, गुप्त दानको यति धेरै महत्त्व किन छ? गुप्त दानको यति धेरै महत्त्व किन छ? किन छ होला गुप्त दान महापुण्य भनिन्छ? दानको धेरै महत्त्व छ। बाबा उत्तरमा सम्झाउनुहुन्छ, किनकि बाबाले तिमीलाई अहिले गुप्त ज्ञान रत्नहरूको दान दिनुहुन्छ। यसलाई दुनियाँले जान्दैन। तिमी बच्चाहरूले यी ज्ञान रत्नलाई दान गरेर विश्वको राजै लिन्छौ। यो पनि गुप्त छ नि। न कुनै लडाई, न कुनै गोला बारुद आदि, न कुनै खर्च। गुप्त रीतिबाट बाबाले तिमीलाई राजै दानमा दिनुभयो। त्यसैले गुप्त दानको धेरै महत्त्व छ। बाबाले प्रश्न सोध्नुभयो, गुप्त दानको यति धेरै महत्त्व किन छ? त बाबा उत्तरमा भन्नुहुन्छ, किनकि बाबाले तिमीलाई अहिले गुप्त ज्ञान रत्नहरूको दान दिनुहुन्छ। यसलाई दुनियाँले जान्दैन। तिमी बच्चाहरूले यी ज्ञान रत्नलाई दान गरेर विश्वको राजै लिन्छौ। यो पनि गुप्त छ नि। न कुनै लडाई, न कुनै गोला बारुद आदि, न कुनै खर्च। गुप्त रीतिबाट बाबाले तिमीलाई
दानमा दिनुभयो, त्यसैले गुप्त दानको धेरै महत्त्व छ। भक्ति मार्गमा गुप्त दान महापुण्य भनिन्छ। धेरै महत्त्व छ। किन त भन्दा सङ्गम युगमा बाबाले हामीलाई आएर गुप्त भेषमा आएर यो गुप्त ज्ञान दिइरहनु भएको छ र हामी जो बाबाबाट ज्ञान लिन्छौँ, राजैको वर्षा लिन्छौँ, हामी आत्माहरू पनि गुप्त छौँ। सबै बाबाको कार्य अहिले गुप्त रीतिबाट चलिरहेको छ र बाबा भन्नुहुन्छ तिमीले विश्वको राजै लिन्छौ, यसमा कुनै लडाइँ झगडा गर्ने होइन, बम गोला बारुद चलाउने कुनै खर्च यो केही पनि छैन। योग बलबाट, पवित्रताको बलबाट नै यो विश्वमा राजैको स्थापना हुन्छ। बाबाले हामीलाई राजै दिनुहुन्छ। त्यसैले भक्ति मार्गमा गुप्त दानको धेरै महत्त्व छ। डबल ओम शान्ति। एक शिव बाबाले भन्नुहुन्छ, अर्को ब्रह्मा दादाले भन्छन्, दुवैको स्वधर्म हो शान्ति, दुवै शान्तिधाम निवासी हुन्। तिमी बच्चाहरू पनि शान्तिधाम निवासी हौ, निराकार देशका निवासी आएका छौ साकारी देशमा पाठ खेल्न, किनकि यो ड्रामा हो नि। बच्चाहरूको बुद्धिमा ड्रामाको आदि मध्य अन्तको ज्ञान भरिएको छ। माथिदेखि लिएर तलसम्म सर्वोच्च भगवान उहाँको साथमा बच्चाहरू यी कुरालाई राम्ररी बुझ। तिमी सिवाय अरू कसैमा यो ज्ञान छैन। तिमी बच्चाहरूको बुद्धिमा अहिले ड्रामाको आदि मध्य अन्तको ज्ञान भरिएको छ, स्पष्ट छ र यो ज्ञान दुनियाँमा अरू कसैलाई पनि छैन भन्नुभयो बाबा। तिमीले पढ्छौ ईश्वरीय विद्यालयमा। भगवानुवाच, भगवान त एउटै हुनुहुन्छ। कुनै 10-20 भगवान छैनन्। जति पनि सबै धर्म छन्, तिनका जति पनि आत्माहरू छन्, सबैको बाबा एउटै हुनुहुन्छ। अहिले संसारमा जति धेरै भए पनि, धर्महरू जति धेरै भए पनि, आखिर भगवान त एउटै हुनुहुन्छ होइन। यो विश्व पनि एउटै छ, भगवान पनि एउटै हुनुहुन्छ। फेरि बाबाले सृष्टि रच्नुहुन्छ अनि भनिन्छ, प्रजापिता ब्रह्मा शिवलाई प्रजापिता भनिँदैन। प्रजा त जन्म मरणमा आउँछन्, आत्मा संस्कारको आधारमा जन्म मरणमा आउँछ। जस्तो संस्कार त्यही अनुसारको त्यस्तै घर परिवारमा जन्म हुन्छ। फेरि हुनुपर्छ प्रजापिता ब्रह्मा। गायन गरिएको छ, परमपिता परमात्माले प्रजापिता ब्रह्माद्वारा रचना रच्नुहुन्छ। उहाँलाई बोलाइन्छ नै पतित पावन आउनुहोस् भनेर। जब दुनियाँ पतित बन्छ र त्यसको अन्त्यको समय आइपुग्छ अनि बाबा आउनुहुन्छ पतितबाट पावन बनाउन। अहिले तिमीले जानेका छौ बाबा आउनुहुन्छ पनि एकपटक, पछि कहिल्यै आउनुहुन्न। अहिले तिमीलाई सारा ज्ञान मिलेको छ। तिमी त ड्रामाका कलाकार हौ नि। ड्रामाको कलाकारलाई सबैको पाठको विषयमा अवश्य पनि ज्ञान हुनुपर्छ। के पाठ छ? त्यो हुन्छ सानो हदको पाठ, हदको ड्रामा। त्यसको बारेमा त सबैलाई थाहा हुन्छ हैन। हामी अब एक्टर बनेर एक्टिङ गरेपछि त्यो ड्रामाको आदि मध्य अन्त्यमा के हुन्छ, कसले पाठ खेल्छ भन्ने नलेज हुनुपर्छ। यदि छैन भने के भनिन्छ, कस्तो बुद्धु होला एक्टिङ गरेको छ, कसको के पाठ छ भन्ने पनि थाहा छैन भन्छन् नि। हदमा पनि 2-3 घण्टाको नाटकमा पनि
त्यसरी बाबा भन्नुहुन्छ तिमी पनि अहिले यो बेहदको ड्रामाको एक्टर हौ। हामीलाई त बाबाले अहिले आदि मध्य अन्तको सबैको ज्ञान दिनुभएको छ। यदि थाहा छैन भने त्यसलाई बेसमझ मानिन्छ भन्नुहुन्छ बाबाले। सबैलाई थाहा हुन्छ तिमीले पनि हेरेर आउँछौ, चाह्यौ भने लेख्न पनि सक्छौ, याद गर्न सक्छौ। छोटो हुन्छ यो त धेरै ठुलो बेहदको ड्रामा हो, जसलाई तिमीले सतयुगदेखि कलियुगको अन्तसम्म जानेका छौ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीलाई बेहदको बाबाद्वारा बेहदको वर्षा मिल्छ, फेरि हदका पिताबाट हदको वर्षा, हदको सम्पत्ति मिल्छ। बाबाले सम्झाउनु भएको थियो जो राजा बन्छन् उनीहरूले अघिल्लो जन्ममा दान पुण्य आदि गरेर एक जन्मको लागि राजा बन्छन्। यस्तो होइन, उनीहरू अर्को जन्ममा पनि राजा नै बन्छन् हैन। भक्ति मार्गमा एक जन्म उसले धेरै दान पुण्य गरेको छ भने अर्को जन्ममा राजै घरानामा आउँछ अथवा राजा नै बन्छ। तर फेरि अर्को जन्ममा गएर राजा बन्न सक्दैन। एक जन्मको लागि हैन, अल्पकालको लागि मात्रै मिल्छ। उनीहरू अर्को जन्ममा पनि बन्छन् यस्तो होइन भन्नुभयो बाबा। तिमी जो सतयुगमा राजा महाराजा थियौ यस्तो नसम्झ, तिम्रो राजै गुम हुन्छ। फेरि जब भक्ति मार्ग सुरु हुन्छ त्यसपछि मात्रै उनीहरूले धेरै दान पुण्य गर्छन् अनि उनीहरू पनि राजैमा जान्छन्। तर फेरि तिनीहरू हुन्छन् विकारी राजाहरू। तिमी नै जो पूज्य थियौ तिमी नै फेरि पुजारी बनेका हौ। त्यो हुन्छ अल्पकालको सुख, दुःख त केवल अहिले हुन्छ। अहिले तमो प्रधानतामा पनि तिमीलाई सुख छ, न लडाई झगडाको कुरा, कुनै लडाई झगडाको कुरा छैन। यो त पछि हुन्छ जब लाखौंको संख्यामा हुन्छन् अनि लडाई आदि सुरु हुन्छ। तिमी बच्चाहरूलाई त सत्ययुग, त्रेता, द्वापरमा पनि सुख हुन्छ। आधा कल्प सुख आधा कल्प दुःख भयो भने त कोही फाइदा नै भएन हैन। आधा सुख आधा दुःख। त्यही भएर बाबा भन्नुहुन्छ तिमीलाई त सत्य, त्रेता, द्वापर युगमा पनि सुख नै सुख हुन्छ। थोरै समय 4 भागमा 1 भाग मात्रै दुःख हुन्छ भन्नुहुन्छ बाबा। तमो प्रधानता सुरु भएपछि अलिकति दुःख हुन्छ। अहिले त छ नै तमो प्रधान। बाबाले सम्झाउनुहुन्छ यो हो नै तमो प्रधान दुनिया। तिमीले जानेका छौ यो बेहदको ड्रामा हो, यसबाट कोही पनि छुट्न सक्दैन। कोही आत्मा आफ्नो पाठबाट दुखी भएपछि, दिक्क भएपछि हे भगवान नआउन पानी हुन्थ्यो भनेर पनि मिलेन। कोही फेरि नयाँ आत्मा एड हुन पनि सक्दैन हैन। हरेकको आफ्नो पाठ छ, कोही पनि छुट्दैन भन्नुभयो बाबा। मनुष्य दुखी भएपछि दिक्क हुन्छन् अनि भन्छन् भगवानले यस्तो खेल किन रच्नु भएको होला। यदि भगवानले नरच्नु भएको भए दुनिया हुने नै थिएन, केही हुँदैन थियो। रचयिता र रचना त हुन्छन् नि, यसको विस्तार पनि छ। सतयुगदेखि कलियुग अन्त्यसम्म बाबा भन्नुहुन्छ नि बहुत गई थोड़ी रही, थोड़ी की भी थोड़ी। अब एकदमै थोरै मात्र छ भन्नुभयो बाबा। तिमीले पनि यथार्थमा देख्छौ, पहिल्यैदेखि त देखाउँदिन। 5000 वर्षको चक्र अब मात्र बाँकी छ। त्यो अहिले कहाँ देखाउँछु र जब हुन्छ
तब त्यसलाई पनि साक्षी भएर देख्छौ। जो हुनुपर्ने हुन्छ त्यो कल्प पहिला जस्तै हुन्छ। यो त देखेकै छौ, तयारी भइरहेको छ। अब यो 5000 वर्षको विहतको ड्रामा पुरा हुँदैछ, थोरै मात्र बाँकी छ। तर बाबाले यति नै दिन बाँकी छ भनेर भन्न मिल्दैन हैन। जे हुन्छ कल्प पहिले जस्तै हुन्छ, ड्रामा अनुसार हुन्छ, त्यो तिमीले भएपछि देख्छौ। सारा तयारी अहिले भइरहेको छ भन्नुभयो बाबा। विनाश त अवश्य पनि हुनुपर्ने हुन्छ, त्यो कल्प पहिला जस्तै हुन्छ। सबैको तयारी भइरहेको छ, त्यो ड्रामामा पहिल्यैदेखि निश्चित छ। विनाश अवश्य हुन्छ। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ। तिम्रो आत्मा जुन तमो प्रधान बनेको छ त्यसलाई पनि यहाँ सतो प्रधान बनाउनु छ। यो कुरा तिमीले अहिले बुझेका छौ। बाबा गुप्त रूपमा आउनुहुन्छ। गुप्तै रहेर तिमीलाई ज्ञान दिइरहनु भएको छ। दुनियाँमा कसैले जान्दैन। गुप्त रीतिबाट तिमीले विश्वको राज्य लिन्छौ। कुनै पनि आवाज हुँदैन, बिल्कुलै गुप्त दान भनिन्छ। बाबा गुप्त भेषमा आएर तिमीलाई गुप्त ज्ञान दिएर विश्वको राज्य दिनुहुन्छ। दुनियाँलाई यो ज्ञान छैन। बाबा आएर बच्चाहरूलाई अविनाशी ज्ञान रत्नहरूको गुप्त दान दिनुहुन्छ। बाबा पनि कति गुप्त हुनुहुन्छ, कसैले पनि जानेको छैन। यी सबै कहाँ जान्छन्? ब्रह्मा कुमार कुमारीहरूले के गर्छन्? केही पनि बुझ्दैनन् हैन। ब्रह्मा कुमारीमा परमात्माले भगवानले आएर ज्ञान दिनुहुन्छ, पढाउनुहुन्छ भन्ने सबैलाई जानकारी हुने हो भने यहाँ कति आत्माहरू आउँथे नि। त्यो बाबा भन्नुहुन्छ बाबाको कार्य एकदमै गुप्त रीतिले चलिरहेको छ। तिमी बच्चाहरूलाई थाहा छ बाबा कति गुप्त हुनुहुन्छ। तिमी बच्चाहरूलाई गुप्त रूपमा विश्वको मालिक बनाउनुहुन्छ। न कुनै लडाई, न कुनै गोला बारुद, न कुनै खर्च। यहाँ त एक सानो गाउँ लिनको लागि नै कति झगडा मारामारी चल्छ। बाबा आएर गुप्त दान दिनुहुन्छ। अविनाशी ज्ञान रत्नबाट तिम्रो झोली भर्नुहुन्छ। भन्छन् झोली भरिदिनुहोस्। शिव भोला भण्डारी। अहिलेको दुनियाँमा त एउटा सानो कोही प्रोग्राम हुँदैछ, कहीँ केही हुँदैछ भने पनि कति सेक्युरिटी चाहिन्छ, कति कार्यक्रमको प्लानिङ गर्नुपर्छ हैन। बाहिरबाट एकदमै भौका हुन्छ नि। तर बाबाले आएर हामीलाई एकदमै गुप्त तरिकाले, गुप्त रीतिले विश्वको बादशाही दिनुहुन्छ, जसमा कुनै लडाई झगडा आवाज केही पनि छैन भन्नुभयो बाबाले। तिमीले जानेका छौ शिव बाबाले अविनाशी ज्ञान रत्नबाट हाम्रो झोली भरिरहनु भएको छ। एक एक रत्न कतिका छन्? लाखौं रुपियाँका छन्। तिमीले कति रत्न दिन्छौ, फेरि तिमी कति दानी बन्छौ त्यो पनि गुप्त छ। देवताहरूका कति हतियारहरू, हातहरू बनाइदिएका छन्। वास्तवमा केही पनि होइन। सत्युमा देवताहरूका यतिका हात आदि हुँदैनन्। बाबाबाट जो हामीले शक्ति लिन्छौँ नि त्यसैको यादगारमा त्यो धेरै हातहरू देखाइदिएका हुन् हैन। र नत्र त त्यति धेरै हातहरू भएपछि खुट्टाहरू पनि हुनुपर्ने हो, तर खुट्टाहरू त देखाउँदैनन्। त्यही बाबा भन्नुहुन्छ अनेकौं हतियार बनाइदिएका छन्। विनाशको लागि त बमहरू छन्, फेरि तरवार बाण आदि के गर्ने तिमीले भन्छौ। ज्ञान खड्ग, ज्ञान तरवार उनीहरूले हतियार सम्झिएका छन्। वास्तवमा केही पनि होइन। तिमीलाई त गुप्त दान मिल्छ।
तिमीले फेरि सबैलाई गुप्त दान दिन्छौ, तिमीले जानेका छौ बाबाले हामीलाई श्रीमत दिइरहनु भएको छ। श्रीमत हो नै भगवानको, तिमीले जानेका छौ हामी आउँछौ नरबाट नारायण बन्न। तिनलाई सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण दैवी गुणधारी भनिन्छ। दैवी गुण केवल देवी देवताहरूमा हुन्छ, फेरि कला कम हुँदै जान्छ। जसरी सम्पूर्ण चन्द्रमाको प्रकाश धेरै उज्यालो हुन्छ, फेरि कम हुँदै जान्छ। कम हुँदा हुँदा एकदमै सानो घेरा बन्छ, पुरै हराउँदैन, रेखा अवश्य हुन्छ। जसलाई के भनिन्छ? जस्तो पूर्णिमाको दिन चन्द्रमा एकदमै पुरा खिलेको राम्रो हुन्छ हैन। फेरि यस्तो दिन पनि आउँछ जो कि चन्द्रमाको सानो घेरा मात्र बाँकी रहन्छ, त्यो दिनलाई के भनिन्छ? औँसी भनिन्छ। यो तिम्रो हो बेहदको कुरा, तिमी 16 कला सम्पूर्ण बन्छौ, देखाउँछन् कृष्णको मुखमा उनकी आमाले चन्द्रमा देखिन्। यी हुन् साक्षात्कारका कुरा जसको ज्ञान बसेर बाबाले दिनुहुन्छ। अब तिमी सम्पूर्ण बन्नु छ, मायाको सम्पूर्ण ग्रहण लागेको छ। गएर लकीर मात्र बन्छ, सिँढी झर्दै आएका छौ। सबैले सिँढी झर्नै पर्छ, अनि मात्र सबै फर्केर जान्छौ। तिमी त अहिले थोरै छौ, बिस्तारै बिस्तारै वृद्धि हुन्छ। पढाइमा धेरै पास हुँदैनन्, तिम्रा सेवा केन्द्रहरू पनि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छन्। समय नजिक आएपछि फेरि सम्झन्छन् यिनीहरूमा के छ। दिन प्रतिदिन वृद्धि हुँदै जान्छ। अहिले भन्छन् हामीले सम्झेका थियौं, यिनीहरू कहिलेसम्म चल्छन्? छोडिदिन्छन्। सुरुमा यही डरले धेरै भागे, थाहा छैन के होला, न यहाँको न त्यहाँको भइन्छ। त्यो भन्दा त जाउँ बरु हैन। सुरुमा कति आएको थियो नि, अहिले अब दादीहरू विश्वको माँ बन्नुभयो, सबैले मान्ने कति श्रेष्ठ पूज्य बन्नुभयो, र कति आत्माहरू फेरि के हो भनेर निश्चय बुद्धि भएनन्, भागन्ती भए। तेरो बाबा भन्नुहुन्छ भागेर गए फेरि ती मध्येबाट फर्केर आउँदैछन्। बाबाले बसेर कति सहज रीतिसँग सम्झाउनुहुन्छ। कतिपय फेरि अहिले पनि आउँदैछन् उनीहरू, किनकि यो त भगवानको घर। अब दुनियाँका सबै आत्माहरूले यही रहेछ सत्य भनेर आउने समय आएको छ अहिले त। त्यही भएर बाबा भन्नुहुन्छ आखिर आउँछन् त यही। यी अबलाहरू अहिल्याहरूलाई कुनै मेहनत गराउनुहुन्न, यिनीहरूको पनि उद्धार त हुनु नै छ। भन्छन् मैले त केही पढे लेखेकी छैन। बाबा भन्नुहुन्छ केही नपढेकी भए धेरै राम्रो हुन्छ। जसले भक्ति मार्गमा धेरै शास्त्र धेरै कुराको ज्ञान लिएको छ नि, उसलाई त फेरि मैले यस्तो सुनेको थिएँ, यहाँ फेरि यस्तो भन्नुहुन्छ के हो भनेर झन् अलमलमा पर्छन्। त्यही भएर नपढेको भए झन् राम्रो हुन्छ भन्नुहुन्छ बाबा। शास्त्र आदि जति पनि पढेका छौ त्यो सबै बिर्स, मैले धेरै केही पढाउँदिन। केवल भन्छु मलाई याद गर्यौ भने विश्वको बादशाही तिम्रो हुन्छ। तिम्रो बेडा पार हुन्छ। बच्चा जन्मियो, बाबा बनियो, अनि वर्षाको हकदार बन्छ। यहाँ पनि तिमी हकदार बन्छौ, बाप दादालाई याद गर्छौ, त्यसैले तिम्रो राजधानीको गायन गरिन्छ। सेकेन्डमा जीवन मुक्ति। धनवानहरूको हो पछाडिको पाठ, पहिला गरिबहरूको पालो हुन्छ। सत्यमा गएर राजैमा आउनु, यो गरिबहरूको पाठ छ। विशेष गरेर धनवानहरूले त हामीलाई यही छ स्वर्ग भन्छन्, आउन पनि सक्दैनन्, ज्ञान लिन पनि सक्दैनन्। उनीहरूलाई आफ्नै अभिमान हुन्छ, त्यही भएर उनीहरू पछाडिमा आउँछन् भन्नुभयो बाबाले। अहिले तिमी बच्चाहरूको पालो छ भन्नुहुन्छ। तिमीहरूसँग आफै आउँछन्, यस्तो दिन पनि आउँछ, बोलाउन पर्दैन। तिमीहरूसँग
आफै आउँछन् भन्नुभयो बाबा। दलितहरूको पनि उद्धार हुनुपर्छ, भिल्नीको पनि गाइन्छ। भन्छन् रामले भिल्नीका बैर खाए, वास्तवमा रामले पनि होइन, शिव बाबाले पनि होइन। हो हुन सक्छ यी ब्रह्माले खानुपर्छ। भिल्नी आदि आउँछन्, मानव टोली आदि लिएर आए भने इन्कार कसरी गर्न सकिन्छ? भिल्नी गणिकाहरूले ल्याए भने तिमीले पनि खान्छौ। शिव बाबा भन्नुहुन्छ मैले त खान्न, म त अभोक्ता हुँ। तिम्रो पासमा सबै आउनेछन्, सरकारले पनि मद्दत गर्नेछ, यिनीहरूलाई उठाऊ। तिमीलाई पनि स्वाभाविक रूपमा प्रेरणा हुन्छ। बाबा गरिब निवाज हुनुहुन्छ, त्यसैले मैले पनि गरिबहरूलाई सम्झाऊ। भिल्नीहरूबाट पनि निस्किन्छन्। यति ठुलो वृक्ष छ, यिनीहरूमध्ये एउटै पनि देवी देवता धर्मका रहेनन्, अन्य धर्ममा परिवर्तन भएर गएका छन्। अहिले बाबा भन्नुहुन्छ जो भक्ति गर्नेहरू छन् उनीहरूलाई सम्झाऊ। जो भक्ति गर्नेहरू छन् उनीहरूलाई तिमीले सम्झाऊ, उनीहरूलाई तीर लाग्छ। भन्नुहुन्छ बाबा तिमीले देखिरहेका छौ कलमी कसरी लाग्छ, ब्राह्मण कसरी बन्छन्, जो सूर्यवंशी चन्द्रवंशी देवता बन्छन् उनै आउँदै जान्छन्। एक पटक मात्र सुने भने पनि स्वर्गमा अवश्य पनि आउँछन्। अविनाशी ज्ञान हो नि, त्यही भएर थोरै सुने पनि स्वर्गमा त अवश्य आउँछन् भन्नुभयो बाबाले। बाबाले काशी कलवटको पनि उदाहरण सुनाउनु भएको छ। गएर शिवमाथि बलि चढ्थे, उनीहरूलाई पनि केही त मिल्नुपर्छ। तिमी पनि बलि चढ्छौ, पुरुषार्थ गर्छौ के को लागि? राजैको लागि। भक्ति मार्गमा राजै त हुँदैन। भक्ति मार्गमा काशीमा गएर भगवानको नाममा शिवको नाममा बलि चढ्थे नि, त्यसबाट उनीहरूलाई स्वर्गको राजै त मिल्दैन। अहिले हामी बाबाको पुरा श्रीमतमा चल्छौँ भने बल्ल हामीलाई राजै मिल्छ। तेरो बाबा भन्नुहुन्छ तिमी पनि अहिले यहाँ बाबामा बलि चढ्छौ भन्नुभयो। भक्ति मार्गमा राजै त हुँदैन, फर्केर कोही पनि जान सक्दैन। अनि के हुन्छ? उनीहरूले जुन पाप गरेका छन् त्यसको सजाय भोगेर चुक्ता गर्छन्। फेरि सुरुबाट जन्म हुन्छ, पछि पाप सुरु हुन्छ। रहने त सबै यही हो। नम्बर 1 मा तिमी नै छौ, तिमीले नै 84 जन्म भोग्छौ। सबैलाई सतो रजो तमोमा आउनु पर्छ। बाबा भन्नुहुन्छ यति बेला सारा मनुष्य सृष्टिको वृक्ष जीर्ण भएको छ। मनुष्य त बिल्कुलै घोर अन्धकारमा कुम्भकर्णको निद्रामा सुतेका छन्। भगवान को हुनुहुन्छ? समय कहाँ पुग्यो? भगवान शिव बाबा आइसक्नु भएको छ। भक्तिको फल दिन, ज्ञान दिनको लागि बाबा जाने बेला भइसक्यो। अझै मान्छेको बुद्धि खुलेको छैन। सम्झाउँदा पनि मान्छेले विश्वास गर्दैनन् नि। त्यो कुम्भकर्णको निद्रामा सुतेका छन् भन्नुभयो। एउटा मात्रै कुम्भकर्ण होइन, अनेक छन्। तिमीले जति सम्झाए पनि सुन्दैनन्। जसको पाठ छ उनैले पुरुषार्थ गर्छन् र उनै माता पिताको दिलमा चढ्छन्। तख्त नसिन पनि उनै बन्छन्। कति बच्चीहरूले सोध्छन् बाबा बच्चाहरूलाई हप्काउनु पर्छ। बाबा भन्नुहुन्छ त्यसको त्यति पाप लाग्दैन। बच्चाहरूलाई हप्काउनु पर्छ, के गर्ने, अलिअलि पिट्न पनि पर्छ भन्नुहुन्छ नि। फेरि बाबा भन्नुहुन्छ त्यो त उनीहरूकै लागि हो नि त, त्यही भएर त्यति पाप लाग्दैन। तर सम्झाउन पनि त्यो अनुसार युक्तिले सम्झाउनु पर्यो नि। बाबाले कसैलाई सम्झाउनु छ भने पहिला उसको महिमा गर, त्यसपछि बल्ल कमजोरी भन्दै भन्नुहुन्छ नि। त्यस्तै गरी बच्चाहरूलाई पनि अहिलेको यो परिवेशमा धेरैले टिभी हेर्न, मोबाइल चलाउन खोज्छन् होइन। त्यत्तिकै गाली गर्न त भएन। तिमीहरूले यो खेलाउँछौ, टिभी हेर्छौ, त्यो पनि ठिकै छ।
थोरै हेर, तर फेरि पढ्न त पर्यो नि होइन र। अनि पढाइको महत्त्व उनीहरूलाई राम्रोसँग सम्झाउनु पर्यो। त्यही भएर बाबाले युक्तिले सम्झाउनु पर्छ। फेरि तिमीलाई पाप लाग्दैन भन्नुभयो। तिमीले पुकार्छौ हामी पतितलाई पावन बनाउनुहोस्। बाबाले पनि भन्नुहुन्छ काम महाशत्रु हो। यस्तो भनिँदैन क्रोध शत्रु हो, माताहरूमा त्यति हुँदैन। पुरुषहरूले धेरै लडाईँ गर्छन्। अहिले बाबाले तिमी माताहरूलाई अगाडि राख्नु भएको छ। वन्दे मातरम। ज्ञान मार्गमा आएपछि धेरै विघ्न ल्याउने पुरुषहरू हुनुहुन्छ होइन, तर धेरै सहयोगी बन्ने माताजीहरू हुनुहुन्छ। त्यही भएर वन्दे मातरम भनिएको छ। वन्दे मातरम भन्नुहुन्छ है बाबा। नत्र माताहरूलाई भन्छन् तिम्रा पति गुरु ईश्वर हुन्, उनको मतमा चल्नुपर्छ। लगनगाँठो बाँधेपछि तुरुन्तै पतित भन्छन्। यस्तो ईश्वर मिल्नुभयो यिनलाई। अब राम राज्य स्थापना हुन्छ, बाँकी सबै मर्दै जान्छन्। बाबाले सम्झाउनु भएको छ विनाशकालमा विपरीत बुद्धि। विनाशकालमा प्रीत बुद्धि। तिम्रो परमपिता परमात्मासँग प्रीत बुद्धि छ। तिम्रो आत्माले जान्दछ शिव बाबा यिनमा आउनुहुन्छ। यिनीद्वारा मैले सुनिरहेको छु। यति सानो बिन्दु छ। शिव बाबाको यो अस्थायी रथ हो। यिनीद्वारा यो रुद्र ज्ञान यज्ञ रचिएको हो, जुन वृद्धि हुँदै जान्छ। बच्चाहरूको थोपा थोपाबाट तलाउ भरिरहन्छ। बच्चाहरूले आफ्नो सफल गरिरहन्छन्, किनकि जानेका छन्। के जानेका छन्? बाबाले भन्नुभयो बच्चाहरूले यो कुरा जानेका छन्। त्यही भएर आफ्नो पाइ पाइ दिएर बाबाको यज्ञमा सफल गर्छन्। त के जानेका छौँ हामीले? अच्छा, बाबा भन्नुहुन्छ बच्चाहरूले यो कुरा जानेका छन्। यो त सबै माटोमा मिल्छ। हामीले यो आँखाले जे देखेका छौँ यो सबै खरानी हुन्छ, माटोमा मिल्नेवाला छ नि। त्यही भएर बच्चाहरूले सबै सफल गर्छन्। यो पुरानो दुनियाँमा हाम्रो पासमा रोगी तन, पतित मन र कालो धन, दुःखदायी धन बाहेक अरू केही पनि छ र छैन। यही कुरा हामीले यज्ञमा बाबाको कार्यमा जब सफल गर्छौँ नि, तब बाबाले रिटर्नमा 21 जन्मको लागि दिनुहुन्छ। त्यही भएर बच्चाहरूले सफल गर्छन् भन्नु केही पनि रहँदैन। यति त सफल होस्। सुदामाको पनि उदाहरण छ नि। बच्चाहरूले बाबाको पासमा चामल मुठी वा 6-8 रुपियाँ पठाइदिन्छन्। बाबाले भन्नुहुन्छ वाह बच्ची, बाबा त गरिब निवाज हुनुहुन्छ नि। यो सबै ड्रामामा निश्चित छ र फेरि पनि हुन्छ। बच्चाहरूको एक मुठी 1-1 रुपियाँ देखेर बाबाले के भन्नुहुन्छ? वाह बच्ची वाह। त्यही थोरै थोरैले नै हामी विश्वको मालिक बन्ने हो। बाँधेलीहरू छन्। बाबा भन्नुहुन्छ भाग्यशाली छौ, शिव बाबाको हात त मिल्यो नि। यो कलियुगको अन्तिममा बाबालाई पाउनु, बाबाको बन्नु, निश्चय बुद्धि हुनु, यो पनि एउटा सौभाग्यको कुरा हो। त्यही भएर बाबा भन्नुहुन्छ भाग्यशाली छौ, शिव बाबाको हात त मिल्यो नि। एक दिन आउनेछ, सबै आर्य समाजी आदि पनि आउनेछन्। जान्छन् कहाँ? मुक्ति जीवन मुक्तिको पसल त एउटै छ। सजाय खाएर सबै मुक्तिमा जानु छ। यो हो परिवर्तनको समय। संसारमा सबै कुरा पाइने एउटै पसल छ भने नचाहेर पनि त्यो पसलमा जानै पर्छ होइन र। त्यही भएर बाबा भन्नुहुन्छ अन्तिम समयमा सबै आत्माहरू आउँछन्।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। ओम शान्ति। के भन्नुभएको थियो बाबाले? यो अच्छा, सबै आत्माहरू बाबाको घरमा अवश्य आउँछन्, किनकि सबै सामानहरू एउटै पसलमा मिल्छ भने त्यहाँ त अवश्य आउँछन् भन्नुभयो है। सबै फर्केर जान्छन्। यो हो प्रियतमको बरियात कसरी बरियात जान्छन् त्यो पनि साक्षात्कार हुन्छ। तिमीहरू सिवाय अरू कसैले देख्न सक्दैन। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबाद्वारा ज्ञानको जुन गुप्त दान मिलेको छ
बाबाद्वारा ज्ञानको जुन गुप्त दान मिलेको छ त्यसको महत्त्वलाई जानेर आफ्नो झोली ज्ञान रत्नहरूबाट भरपूर बनाउनु छ। सबैलाई गुप्त दान दिँदै जानु छ। बाबाद्वारा ज्ञानको जुन गुप्त दान मिलेको छ त्यसको महत्त्वलाई जानेर आफ्नो झोली ज्ञान रत्नहरूबाट भरपूर बनाउनु छ। सबैलाई गुप्त दान दिँदै जानु छ। 2 नम्बरमा यस परिवर्तनको समयमा फर्केर जानु छ। त्यसैले आफ्नो सबै कुरा सफल गर्नु छ। प्रीत बुद्धि बन्नु छ। मुक्ति र जीवन मुक्तिको मार्ग सबैलाई बताउनु छ। यस परिवर्तनको समयमा फर्केर जानु छ। त्यसैले आफ्नो सबै कुरा सफल गर्नु छ। प्रीत बुद्धि बन्नु छ। मुक्ति र जीवन मुक्तिको मार्ग सबैलाई बताउनु छ। बाबाले धारणाको पोइन्टमा भन्नुभयो, बाबाले तिमीलाई अहिले गुप्त रूपमा ज्ञानको दान गरिरहनु भएको छ र यो ज्ञानको महत्त्वलाई अरू समयमा हामीलाई यो ज्ञान मिल्दैन। केवल कल्पको एक पटक सङ्गममा मात्रै मिल्छ। सङ्गम युगको पनि कति समय त गइसक्यो हैन र थोरै मात्र छ बाबाबाट यो पालना लिनेको, पढाइ पढ्नेको। त्यही भएर यो महत्त्वलाई बुझेर तिमीले आफ्नो बुद्धि रूपी झोली ज्ञान रत्नहरूले भर्नु छ, भरपूर गर्नु छ भन्नुभयो र सबैलाई आफूले जानेको कुराहरूलाई पनि सम्झाउनु छ, ज्ञानको दान दिनु छ। बाबाले अहिले हामीलाई ज्ञानको दान साथै भविष्यको लागि फेरि विश्वमा त्यो राजै पनि दानको रूपमा दिनुहुन्छ भन्नुभयो नि। आज हामीले बाबाको यज्ञमा सेवा गरेर सफल गरेर राजै पाउने होइन हेर्नु, किनकि सेवा र सफल गरेर मिल्ने भने त हामीले त्यति गरेकै छैनौँ जति गर्नुपर्ने हो होइन र। बाबाले हामीलाई यसै यत्तिकै हामी बच्चाहरूको दया गरेर त्यो विश्वको राजै दिनुभएको छ। बाबाले 2 नम्बरमा भन्नुभयो यो परिवर्तनको समय छ। सबै आत्मालाई फर्केर घर जानेको समय आइसकेको छ। त्यसैले आफ्नो पुरानो नचाहिने कुरा हैन, पुरानो किच्चडपट्टि बाबाको यज्ञमा सफल गर्नु छ। बाबाले त्यसको रिटर्नमा तिमीलाई 21 जन्म मिल्छ भन्नुहुन्छ र यो विनाश कालमा प्रीत बुद्धि बन्नुपर्छ र सबैलाई मुक्ति जीवन मुक्तिको बाटो देखाऊ भन्नुभयो। बाबा वरदान दिनुहुन्छ सत्यताको शक्तिद्वारा प्रकृति वा विश्वलाई सतो प्रधान बनाउने मास्टर विधि विधाता भव। सत्यताको शक्तिद्वारा प्रकृति वा विश्वलाई सतो प्रधान बनाउने मास्टर विधि विधाता भव। विस्तारमा छ, जब तिमी बच्चाहरूले
सत्यताको शक्तिलाई जब तिमी बच्चाहरूले सत्यताको शक्तिलाई धारणा गरेर विधि विधाता बन्छौ, विधि विधाता बन्छौ अनि प्रकृति सतो प्रधान बन्दै जान्छ, प्रकृति सतो प्रधान बन्दै जान्छ, युग सत्य युग बन्छ, युग सत्य युग बन्छ। सबै आत्माले सद्गतिको तकदीर बनाउँछन्, सबै आत्माले सद्गतिको तकदीर बनाउँछन्। तिम्रो सत्यता पारस समान हुन्छ, तिम्रो सत्यता पारस समान हुन्छ। जसरी पारसले फलामलाई पारस बनाइदिन्छ, फलामलाई पारस बनाइदिन्छ, त्यस्तै सत्यताको शक्तिले आत्मालाई प्रकृतिलाई समयलाई सबै सामग्रीलाई सबै सम्बन्धलाई संस्कारलाई आहार व्यवहारलाई सतो प्रधान बनाइदिन्छ। बाबाले वरदान दिनुभयो सत्यताको शक्तिद्वारा प्रकृति वा विश्वलाई सतो प्रधान बनाउने मास्टर विधि विधाता भव। विस्तारमा जब तिमी बच्चाहरूले सत्यताको शक्तिलाई धारणा गरेर मास्टर विधि विधाता बन्छौ अनि प्रकृति सतो प्रधान बन्दै जान्छ, युग सत्य युग बन्छ। सबै आत्माले सद्गतिको तकदीर बनाउँछन्, तिम्रो सत्यता पारस समान हुन्छ। यो दुनियाँ कलियुगी दुनियाँ के हो त भन्दा झुठो दुनियाँ होइन, त्यही भएर झुठी माया झुठी काया झुठा हे सब संसार भनिएको छ। र शिव बाबा सत्यम शिवम सुन्दरम, बाबा नै सत्य हुनुहुन्छ र बाबाले आएर दिएको ज्ञान पनि के छ, सत्य छ। र यही सत्य ज्ञानबाट ज्ञान योगको धारणाबाट नै तिमी बच्चाहरू मास्टर विधि विधाता बन्छौ भन्नुभयो बाबाले। त्यसपछि जब हामीले ज्ञानको धारणा गरेर हामीले हाम्रो अवस्था हाम्रो स्थिति बनाउँछौँ त यो प्रकृति पनि सतो प्रधान बन्छ। हामी आत्माको प्रभाव प्रत्यक्ष रूपमा यो प्रकृतिमा पनि परेको हुन्छ नि।
मान्छेको एक एक नराम्रो सोच, नराम्रो व्यवहार, नराम्रो कर्मको प्रभाव यो प्रकृतिमा परिरहेको हुन्छ। त्यही भएर बाबाले तिमी बन्यौ भने यो प्रकृति पनि सत्व प्रधान बन्छ र युग पनि सत्य युग बन्छ भन्नुभयो। र सबै आत्माहरूले सद्गतिको तकदिर पनि बनाउँछन् र तिम्रो शक्ति, सत्यताको शक्ति भनेको पारस हीरा समान हुन्छ भन्नुभयो। र पारसले फलामलाई पनि पारस नै बनाइदिन्छ भनेपछि तिमी बच्चाहरूको शक्तिबाट नै, सत्यताको शक्तिले नै आत्मालाई, प्रकृतिलाई, समयलाई, यो पुरानो दुनियाँको सबै सामग्रीहरूलाई, सम्बन्धलाई, संस्कारलाई, आफ्नो व्यवहारलाई, सबै कुरालाई सत्व प्रधान बनाउँछ भन्नुभयो। स्लोगन छ, योगी आत्मा उसलाई भनिन्छ, योगी आत्मा उसलाई भनिन्छ जसलाई प्रकृतिको हलचलले पनि आकर्षित गर्दैन। योगी आत्मा उसलाई भनिन्छ जसलाई प्रकृतिको हलचलले पनि आकर्षित गर्दैन। जो सानो परिस्थितिमा पनि हल्लिन्छ ऊ योगी होइन, होइन। त्यो बाबाले योगी उसलाई भनिन्छ जो प्रकृतिको हलचलमा पनि आफ्नो अवस्थालाई हलचलमा ल्याउँदैन, होइन, अचल अडोल हुन्छ, केही कुराहरूलाई प्रभाव पार्न सक्दैन। वास्तवमा ऊ नै योगी आत्मा हो भन्नुभयो। मुख्य सार थियो, मिठे बच्चे बाबा आउनु भएको छ। अविनाशी ज्ञान रत्नहरूबाट तिमी बच्चाहरूको झोली भर्न। यी एक एक ज्ञान रत्न लाखौं रुपियाँका छन्। प्रश्न, गुप्त दानको यति धेरै महत्व किन छ? उत्तरमा, किनकि बाबाले तिमीलाई अहिले गुप्त ज्ञान रत्नहरूको दान दिनुहुन्छ। यसलाई दुनियाँले जान्दैन। तिमी बच्चाहरूले यी ज्ञान रत्नलाई दान गरेर विश्वको राजै लिन्छौ। यो पनि गुप्त छ नि, न कुनै लडाई, न कुनै गोला बारुद आदि, न कुनै खर्च। गुप्त रीतिबाट बाबाले तिमीलाई राजै दानमा दिनुभयो। त्यसैले गुप्त दानको धेरै महत्व छ। ओम शान्ति। जरूरत नहीं, तुम्ही दिल जिगर में बसे हो सदा, और दिल की कोई हसरत नहीं, हसरत नहीं। तुम निगाहों में हो बाबा। शब्दों में हम कह पाए नहीं इतना प्यार करते हो। पढ़ते नहीं धरती पर कदम, इतनी शक्ति भरते हो। तुम्ही मन के मंदिर में हो बाबा, बसे और
तुम निगाहों में ओ बाबा। दिन रात मेरी तकदीर को तुम भी तो सजाते। सुख सागर में लहराए मन जो खुद सा बनाते। नैनों में तेरे सिवा बाबा बसे कोई भी सूरत नहीं, हाँ सूरत नहीं। तुमने गाहों में ओ बाबा। हीरे जैसा जीवन दिया बोलो जैसे मुस्कान दी। अब तो हर पल गाए दिल बातें तेरे एहसान की। पाके तुझे सब कुछ पाए और दिल की कोई चाहत नहीं, चाहत नहीं। तुमने गाहों में ओ बाबा और कुछ देखने की जरूरत नहीं, जरूरत